मा तीनवटा फरक फरक सेट छन्। भनेको सुरुको एउटा विद्यार्थीले एउटा सेट पढाए हुन्छ, अर्को सेट अर्को विद्यालयकोले अर्को सेट पढाएको हुन्छ। एकहरू तिनटै सेट एकहरू पढाइ हुँदैन। रिडिङमा चाहिँ गर्नुहुन्न हाम्रो मूल्याङ्कन सरहरूले, मूल्याङ्कन सरहरू बस्नुहुन्छ, तर टेस्ट अगाडि हुन्छ, एक पछि अर्कोलाई कर्मसँग कुनलाई कुन गर्ने भने पनि एबिसिडी कर्मैसँग उहाँहरूले अगाडि बढाउनुहुन्छ। सुरुमा आएकोले ए सेट पढ्यो भने सेकेन्ड आर्मले बी सेट पढ्छ, थर्ड आर्मले सी सेट पढ्छ, फेरि फोर्थमा आउनु फेरि ए सेट पढ्छ। अथवा उहाँहरूलाई केही लाग्यो भने उहाँले बी सेट या सी सेट कुन भन्नुहुन्छ त्यही अनुसार चाहिँ हाम्रो निर्णायक जीवहरूले चलाउनुहुन्छ। र त्यसमा उहाँहरूले केही क्राइटेरिया बनाउनु भएको छ, त्यो विद्यार्थीको चाहिँ हब त्यो लय होला, अनि शुद्धता होला, होइन अब इङ्ग्लिसमा फ्लुएन्सीको कुराहरू हुन्छ, यिनी कुराहरू उहाँहरूले चाहिँ एउटा मापदण्ड तोकेर चाहिँ गराउनुहुन्छ। अनि तिन मिनटको समय हुन्छ, त्यो तिन मिनटको समयमा एउटा प्यासेज छ, अनुच्छेद छ, गत वर्ष पनि तपाईँहरूले आउनुभएकोलाई लगभग थाहा छ, त्यही प्याटर्नमा जान्छ। तर निर्णायक रूपमा एउटा अधिकार के छ भने, मानौ विद्यार्थीले एक मिनटमा उसको जुन पठन शैली अकमकाउने, पढ्नै नसक्ने, होइन अगाडि जाँदै गएन, पढ्नै सकेन भने चाहिँ उहाँहरूले ब्रेक गर्न सक्नुहुन्छ। तिन मिनटै पुरै कुरिन्छ भन्ने हुँदैन है। विद्यार्थीले पढ्दा पढ्दै गएको छ भने ठिक छ, तिन मिनटसम्म जान सक्यो, तर विद्यार्थी चाहिँ अब यो विद्यार्थीले तिन मिनटसम्म पुर्याउनु पर्दैन भन्ने मूल्याङ्कन टिममा लाग्यो भने मूल्याङ्कन टिमले चाहिँ तिन मिनट नपुग्दै स्टप गर्न सक्नुहुनेछ। र यो सबै हामी प्रत्येक नौवटै विधायक ती तिनजनाका दलले निर्णायकहरू हामी तोकिसकेका छौँ, सबै कुराहरू उहाँहरूले सञ्चालन गर्नुहुन्छ। अनि इङ्ग्लिसको र नेपालीको रिडिङमा मेजरमेन्ट इभ्यालुएसनको कुरा चाहिँ क्राइटेरिया लगभग उस्तै छ, होइन अब इङ्ग्लिसको रिडिङ नै हो, दुइटै ल्याङ्ग्वेज हो, त्यो हुँदा फरक छैन। र अनि ड्रइङ कम्पिटिसनमा अहिलेसम्म हामी कुन शीर्षकमा गर्ने भन्ने कुरा तोकिएको छैन। विद्यार्थीभित्र बसिसकेपछि तिनजना मूल्याङ्कन टिमबाट त्यहाँ शीर्षक छनौट हुन्छ, त्यो शीर्षक चाहिँ उहाँले भन्नुहुन्छ र त्यसमै विद्यार्थीले ड्रइङ गर्छ। ड्रइङको लागि ड्रइङ सिट हामीले दिन्छौँ, म सूचनामा पनि लेखेको थिएँ भने अन्य पेन्सिल अनि त्यसपछि त्यो कलरका कुराहरू त्यो विद्यार्थीले आफै म्यानेज गर्नुपर्छ। र राइटिङमा ट्रुरुल होइन, ट्रुरुल कपीमा हुन्छ दुई लाइन, होइन व्हाइट पेपरमा होइन, त्यसमा चाहिँ विद्यार्थीलाई जुन इजी लाग्छ, पेन्सिल इजी लाग्छ पेन्सिल, पेन इजी लाग्छ पेन, इङ्क पेन, बल पेन, डट पेन, जुन पनि प्रयोग गर्न सक्यो विद्यार्थीलाई आफूलाई जुन इजी लाग्छ। सिक्स एटमा पेन्सिल प्रयोग होइन पाइँदैन, होइन सिक्स एटमा पेन्सिल प्रयोग गर्न पाइँदैन, पेन नै हुनुपर्छ, पेन, बल पेन, डट पेन जुन भए पनि भयो, तर थ्री फोर फाइभको विद्यार्थीलाई चाहिँ पेन्सिल अथवा पेन, इङ्क पेन जुन विद्यार्थीलाई इजी लाग्छ त्यही प्रयोग गर्नुहुन्छ। र फेरि यसमा कम्तीमा पनि त्यो अनुच्छेद 75% कम्प्लिट गरेको लाई मूल्याङ्कनमा लैजानुहुन्छ है, त्यो अनुच्छेद 75% चाहिँ कम्प्लिट हुनु पर्यो। जस्तै अक्षर एकदमै राम्रो छ तर 40% होइन 30% 50% 75% बिलो प्याराग्राफ कम्प्लिट गराएको छ भने त्यो चाहिँ मूल्याङ्कनमा लानुहुन्न। 75% कम्प्लिट गरेकोलाई चाहिँ राइटिङको इभ्यालुएसनमा चाहिँ लैदिनु हुनेछ सरहरूले भन्ने कुरा मैले हजुरलाई अनुरोध गर्न चाहेँ। अब यहाँ दुइटै माइकबाट पढ्दाखेरि यो सम्भव मैले देखाएको छैन, होइन यो साइडमा नेपालीको रिडिङ हुन्छ, त्यो साइडमा चाहिँ इङ्ग्लिसको रिडिङ हुन्छ। म यहाँ नेपाली र इङ्ग्लिसको रिडिङको लागि दर्ता भएका विद्यार्थीहरूको नाम सर पढेर सुनाउन चाहेँ र मूल्याङ्कनसम्मले यो ती विद्यार्थी त्यहीँ आउँदा साइन गराइदिनु होला, सर विद्यार्थीको साइन पछि ती पढ्ने बेलामै साइन गरिदिनुहुन्छ विद्यार्थीले एक एक गरेर, अहिले पढ्दैन। मैले चाहिँ यहाँ नाम पढेँ, अहिले यहाँ छुट्या छ कसैको भने पनि अहिले पछि दर्ता गर्नु फरक पर्दैन, त्यहीँ दर्ता गरिदिनु फरक पर्दैन। यहाँ अहिलेसम्म भएको इङ्ग्लिस रिडिङमा भानुभक्त आचार्यमा अभि शिखा गतराज गलकुटमा अभि सिजन नेपाली यो कर्मैसँग यही विद्यार्थीहरू आइदिनु होला सुन्नु होला है। अनि सालगढी अभि शुभम चापागाई, नरुदयमा अभि आरुष पाण्डे, सरस्वती अभि अनिस पाण्डे, कालिकामा अभि ईसा पाण्डे, कालिका अभि गणप्रसाद निगम थापा, ज्ञानोदयमा अभि दर्शन भण्डारी, गलायक भूपुसैनिक आर्यन भट्टराई, जगत देवी आदर्श विद्यालय समीर नेपाली, राधाकृष्ण आदर्श विद्यालय सृजना थापा, राष्ट्रिय माविबाट अपिल गुरुङ, हिमाचल आदर्श विद्यालयबाट दिपल्सा बस्याल, बमदाङ आदर्श विद्यालयबाट अनुमोल राणा, कपिला आविबाट दिपसना राणा,
ज्ञानोदय माध्यमिक विद्यालयबाट सुप्रिम भण्डारी, शिशु कल्याण माध्यमिक विद्यालयबाट समीर राणा, गणेश आदरबाट सङ्गम भट्टराई, जानकी माईबाट समीर विक, महेन्द्र आदरबाट माई हिस्की, शिवालय माईबाट ऋषभ भण्डारी, जनकल्याण आयोगबाट अनिम पल्ली, ज्ञानज्योति आदर्श विद्यालयबाट करिश्मा नेउपाने, लखन थापा आदर्श विद्यालयबाट अश्लीना राणा, चिराग माध्यमिक विद्यालयबाट सुशान्त सिंहजाली, नेसनल बोर्डिङबाट झुपा दाहा, हुलाक आदर्श विद्यालयबाट रितिका भट्टराई, सार्वजनिक माईबाट दिलशान श्रेष्ठ, नेपाल राष्ट्रिय माईबाट नेहिंसा गाहा, गण्डकी माईबाट अनुज खनाल, ज्ञानज्योति जनज्योति आयोगबाट सुशान्त खराल, आदर्श आवासीय माध्यमिक विद्यालयबाट गौरव बस्याल र सरस्वती आदर्श विद्यालय सात नम्बरबाट नितेश राणा गरेर 33 जनाको यहाँ अहिलेसम्म दर्ता भएको छ। यदि कोही छुट्नु भएको छ भने अहिले त्यहाँ सरहरू बसेपछि गरिदिनु होला र विद्यार्थीलाई चाहिँ यहाँ दस्तखत गर्न चाहिँ अनिवार्य भन्नुहोला। अनि अर्को यो इङ्ग्लिस रिडिङको भने मैले, अनि नेपाली रिडिङको भानुभक्त आचार्यमाईबाट शिशिर भट्टराई, गलकोट माभि अस्मिता सारू, सालगढी आभिबाट युवन थापा, नर्दै माभिबाट आरुष पाण्डे, सरस्वती आभिबाट एन्जिला चापागाई, तारादेवी आदर्श विद्यालयबाट लोचन अधिकारी, सरस्वती आभिबाट अनिश पाण्डे, कालिका आदर्श विद्यालय प्रिन्स भट्टराई, कालिका माभि ईसा पाण्डे, सरस्वती आभि सात नम्बरबाट नितेश राणा, चुरीखर्का आभि छ नम्बरबाट अनुबोध चापागाई, राधाकृष्ण आदर्श विद्यालयबाट लावण्य घर्ती, राष्ट्रिय माभि सात नम्बरबाट पूर्णिमा विक, दैबन्दिङ आदर्श विद्यालयबाट रामबहादुर खवास, जनित आदर्श विद्यालय मन्जिता थापा, बमबन्दिङ आयोगबाट प्रथम थापा, हिमाञ्चल आयोगबाट अर्जुन भण्डारी, कोपिला आयोगबाट दिपसोना राणा, गणेश आदर्श विद्यालयबाट आसमा जिटी, कालिका आभि निगम थापा, शिशु कल्याण माभि सन्मी राणा, नेत्रज्योति आभि सरोज विक, भूसैनिक माभि आर्यन भट्टराई, जगतती माभि दिपिसा थापा, लखन थापा आदर्श विद्यालय निशाना राणा, ज्ञानोदय माध्यमिक विद्यालयबाट सक्षम भण्डारी र चण्डिका आदर्श विद्यालय आठ नम्बरबाट प्रिया राणा, जनकल्याण आदर्श विद्यालय अनिम पल्ली, ज्ञानज्योति आदर्श विद्यालयबाट गोविना सारू, शिवालय माईबाट ऋषभ भण्डारी, चिराग आवासीय माईबाट दिव्या सुनार, जानकी माध्यमिक विद्यालयबाट अनुष्का आर्यल, नेपाल राष्ट्र माईबाट श्रिया थापा, महेन्द्र आदर्श विद्यालयबाट परिदीप पल्ली, हुलाक आयुबाट रितिका भट्टराई, नेसनल गोल्डन फ्युचर इङ्ग्लिसबाट एन्जिला विश्वकर्मा, बज्रीभञ्जङ माईबाट सोनापी गाहा, गण्डकी माईबाट अनुज खनाल, सार्वजनिक माईबाट कृषु पङ्गेनी, जनज्योति आयोगबाट सुशान्त खराल, आदर्श आयोगबाट सम्राट अधिकारी र अनि यो नेपाली रिडिङ र इङ्ग्लिस रिडिङको विद्यार्थी एकैजना हुनुहुन्छ कतिपय विद्यार्थीको, त्यो भयो भने एकैचोटि पालो लगभग आउने यहाँ देखिँदैन, अघि पछि नै हुन्छ र सरले माइकबाट दुईवटा माइक हामीले प्रोभाइड गर्छौँ, त्यहाँबाट बोलाउनुहुन्छ। अब म आदरणीय हाम्रो मूल्याङ्कन टिम जुन इङ्ग्लिस रिडिङको र नेपाली रिडिङको हुनुहुन्छ, इङ्ग्लिस रिडिङको यो साइडमा, नेपाली रिडिङको त्यो साइडमा उपस्थित हुन म अनुरोध गरेँ र उहाँहरूले माइकबाट बोलाइसकेपछि विद्यार्थीलाई टेस्ट त्यही दिनुहुन्छ। हामीले कार्यक्रम चाहिँ सुरु गर्छौँ अबबाट नै र उद्घाटन चाहिँ मेरो सबर आइसकेको छ, एकैछिन ब्रेक गरेर गर्छौँ। हामी एकुरेसीलाई हेर्छौँ, हाउ एकुरेट दे रिड द टेक्स्ट, यिनीहरूले कति एकुरेट टेक्स्ट पढ्छन् त्यसलाई चाहिँ एउटा प्यारामिटर राखेका छौँ। नेक्स्ट वान टाइम हामीसँग चाहिँ 246 अथवा 247 र कुनैमा चाहिँ 240 जति चाहिँ वर्ड भएको टेक्स्ट छ। यो स्पेसली क्लास 5 लेभलको स्टुडेन्टसँग मिल्ने गरी टेक्स्ट सेलेक्ट गरेका छौँ। त्यो टेक्स्टमा मिल्ने गरी उनीहरूले चाहिँ 3 मिनटको टाइममा दे हेभ टु फिनिस देयर टास्क। द नेक्स्ट प्यारामिटर इज फ्लुएन्सी, हाउ फ्लुएन्ट दे स्पिक द वर्ड, वर्ड प्रोनाउन्सिएसनमा तिनीहरूको चाहिँ इफ देयर इज फुलस्टप दे मस्ट पज, फुलस्टपमा पज हुनु पऱ्यो, कमामा पज हुनु पऱ्यो, क्वेसन मार्कमा क्वेसनको स्टाइलमा चाहिँ अपियरेन्स हुनु पऱ्यो, फिजिकल जेस्चर हुनु पऱ्यो र चाहिँ एक्सक्लामेसन छ भने एक्सक्लामेसनको क्याटेगोरीमा रहनु पऱ्यो। यसरी चाहिँ हामीले 20 इभ्यालुएसन गर्दैछौँ र स्टुडेन्टको चाहिँ ओभरअल इभ्यालुएसन 20 full marks हुनेछ हामी तिनजनाबाट। र इफ दे हेभन्ट फिनिस देयर टास्क इन टाइम, टाइममा चाहिँ टास्क सकिएन भने वी हेभ 16 3 टेक्स्टको हामीसँग 16 लाइन छ। 16 लाइनमा चाहिँ तिनीहरूले कम्तीमा पनि 12 कम भयो भने वी आर नट रेडी टु इभ्यालुएट, हामी इभ्यालुएसन गर्न चाहिँ रेडी हुँदैनौँ 12 कम भयो भने। इफ दे फिनिस्ड इन टाइम
टाइममा भ्याएको मात्रै चाहिँ इभ्यालुएसन हुन्छ. कम्तीमा पनि एक एउटा अथवा दुईवटा लाइनसम्मको चाहिँ हामी त्यसलाई चाहिँ हेर्न सक्छौँ, नत्र भने 12 लाइनभन्दा मुनिको चाहिँ त्यसलाई चाहिँ कम्प्रोमाइज गर्न नसकिने हुन्छ. यसै गरी हामी 4 प्यारामिटर प्रोनाउन्सिएसन, एकुरेसी, फ्लुएन्सी र त्यसमा चाहिँ टाइम बाउन्डलाई गरेर इभ्यालुएसन गर्छौँ. दिस इज अल अबाउट इभ्यालुएसन एन्ड वी आर कन्डक्टिङ द टास्क अकोर्डिङ टु द रेजिस्ट्रेसन नम्बर. रेजिस्ट्रेसन नम्बर के छ त्यही अनुसार चाहिँ हामीले अब चाहिँ स्टुडेन्टहरूको पालोमा चाहिँ बोलाउनेछौँ. दिस मच फर टुडे. लागि आजको यो केही नियमहरूमा भाइ बहिनीहरूलाई म बताउन गइरहेको छु. हामीले सर्वप्रथम नेपाली पठनशिपको लागि हामीले 3 मिनटको समय निर्धारण गरेका छौँ. त्यसमा हामी मूल्याङ्कन गर्दाखेरि पहिलो नम्बरमा हामीले भाषिक शुद्धतालाई ख्याल गर्छौँ. त्यसको हामीले 10 छुट्याएका छौँ. त्यसै गरी अर्को छ भाषिक शुद्धता. भाषिक शुद्धतामा उसले कस्तो खालको उच्चारण गरेको छ भन्ने कुरा पनि त्यसभित्र आउँछ. र त्यो भाषिक शुद्धताको लागि हामीले त्यसैसँग चाहिँ 10 राखेका हौँ. र अर्को चाहिँ के छ भन्दाखेरि लेख्य चिन्हहरूको प्रयोग विद्यार्थीले गर्यो कि गरेन हामीले सिकाएका छौँ. विशेष गरेर धेरै ठुल्ठुला लेख्य चिन्ह अलि असजिलो खालको हामीले राखेका छैनौँ. हामीले पूर्ण विरामहरू अनि कमा प्रश्नवाच चिन्ह उद्गार चिन्हहरूको कुराहरू त्यसभित्र रहेको छ. विद्यार्थी त्यही अनुसारबाट पठन गर्नुपर्ने छ. र त्यसलाई हामीले चाहिँ त्यसै गरी अर्को चाहिँ के छ भने गति यति कहाँ विश्राम गर्ने, कहाँ चाहिँ हिँडाउने है, त्यो खालको अभ्यास पनि विद्यार्थीले सायद गर्छन्. अहिले आउँदो रुम टु रिडको कार्यक्रमहरू चला सञ्चालन भएका विद्यालयहरू धेरै छन्. यसले गर्दाखेरि नेपाली विषयमा धेरै विद्यार्थीहरूले धेरै नै प्रगति गरेको महसुस हामीले गरिरहेका छौँ. र विद्यार्थी भाइ बहिनीहरू ढुक्क भएर अनि हाम्रो 3 छ, 3 छ. हामीले पहिलो सेट, दोस्रो सेट, तेस्रो सेट हामीले चाहिँ यो के अरे दर्ताको आधारमा विद्यार्थीलाई बोलाउँछौँ. र विद्यार्थीले त्यसलाई हेरेर पढ्नुपर्नेछ. पढ्दाखेरि विद्यार्थी भाइ बहिनी ढुक्कसँग नडराइकन एकदम यताउति नहेरिकन पढ्नको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु. र जस्तै पहिलो 1 पढ्यो भने एउटा टेक्स्ट पढ्यो भने दोस्रो फेरि अर्कोले पढ्छ, तेस्रो अर्कोले पढ्छ, फेरि चौथोले पहिलाको सेट पढ्छ. त्यसै गर्दै गरी जान्छ. र हामीले त्यो दिएको टेक्स्टभन्दा आधा जसले पढ्नै सकेन भनेदेखि त्यो हाम्रो कम्पेरिजनमा पढ्दैन, त्यो मूल्याङ्कनभित्रबाट त्यो पढ्दैन, त्यो आउट भइहाल्छ. त्यसलाई हामीले त्यो समय हेरेर कमसेकम चाहिँ हाम्रो त्यो आधा लेखेको 3 चाहिँ हाम्रो अनुच्छेद छ, त्यो अनुच्छेद चाहिँ पढेर सक्यौँ होला भन्दै म चाहिँ सामान्य नियमहरू. र पठन शैलीको चाहिँ कुराहरू पनि छ. पढ्दाखेरिमा यो पढेको हो कि अनि यो नेपाली यसले चाहिँ के अरे बोलेको भन्ने किसिमको चाहिँ अलिकति भेउ नपाउने किसिमले पढियो भनेदेखि बडो राम्रो हुन्छ. त्यो भनेको के हो भन्दाखेरि लेखे चिन्हको प्रयोग पनि त्यसभित्र आइहाल्छ, कहाँ गति यतिको कुरा पनि भइहाल्छ, र हामीले पढ्ने पनि त्यसरी नै हो. र यो भाषिक शुद्धता अति राम्रो चाहिँ गर्नको लागि म अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई सामान्य नियमहरू म चाहिँ जानकारी गराउँदै म बिदा हुन्छु. हस्त, धन्यवाद, नमस्कार. Destinations for many scientific students. लातुवा नाच्छन्, गुरुङहरू गुरु र परे भाषा बोल्छन् भने मगरहरू मगर तथा थामा भाषा बोल्छन्. लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो. तराई मधेसमा मधेसीहरू अनेक रङ्गहरू अवधि राजवंशी दिमाग सदा बनाउँदै बनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जन्मदेखि समूहका अनेक संस्कारहरू द प्याट मेड गेम्स इन
The pet mate can are in mate nail sport competence for people with disabilities. The pet mates take place shortly after the ornaments game. यसले नयाँ कुरा जान्न र बुझ्नका लागि लक्ष्य हो भन्ने भावना जगाइन्छ. Bye.
ठीक है वो कम से कम केक तो ल्याउनु पर्ने हो नि जमी ब्यागले मन मनै भन्यो आमाले आमाले ढिँडो ओडाउनु भयो सरस्वती आग्रबोध विद्यालय नगरपालिका 5 Athletes may use wheelchairs or artificial limbs to move around. Some athletes are blind or have limited vision. After others have conditions that limit their movements, athletes with intellectual disabilities may compete in some of the events. The International Paralympic Committee has organized the Paralympic Games since 1989. One of its goals is to help athletes with disabilities achieve excellence in sports. Another aim is to increase the world's respect and admiration for people with disabilities. At the Summer Paralympic, respect and admiration for people with disabilities. At the Summer Paralympic Games, participants compete in more than a dozen sports. Among them are cycling, sitting, volleyball, swimming, table tennis, wheelchair, basketball, and wheelchair fencing. At the Winter Paralympic Games, athletes compete in hockey skiing with similar wheelchair, curling, and other cold weather sports. Athletes compete against others with similar abilities in many events. Jimmyangle mone bhanyo amale dilo ora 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 bhayo sabai bhanda pahile tores ko thal ma ra tespachi sana sana charota stall bhaka thal stick ka plan to turn Mars into a new Earth. Humans need 3 basic things to live: water to drink, air to breathe, and food to eat. Isn't possible to live on Mars right now because there is no water, air, or food available. There is not enough oxygen. There is also no liquid water, just some ice. So how can we make Mars habitable? The answer is here. Choto taurama tanira bis jatra indra jatra. Uni harule bhashalai nepali bhasha bhaneko cha. Thank you.
1820, many teams of explorers visit there to learn about this interesting piece of land. के को तो ल्याउनु पर्ने हो नि जम्मी आमाले बनाउनै भएन आमाले ढिलो ओर्दानु भयो सबैभन्दा पहिलो चरेसको थालामा र त्यसपछि साना साना चारवटा इस्टी लखा थालामा राख्नुभयो उहाँले छिटो छिटो बोडी र इस्टी को तरकारी पस्कनुभयो चरे चको थाल बुबालाई दिनुभयो घाटोमा नाच्छन् गुरुङहरू गुरुङ र भले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाप भाषा बोल्छन् दोसा र भूमि पूजा उनीहरूको मुख्य पर्व हो तराई प्रदेशमा मधेसीहरू जो अनेक रङको फगुवा रङ गाउँछन् हाउस ग्रासेस इन द अलमोस्ट we miss press similar conditions on Mars by building faces that is a greenhouse gases the grasses we have to change the atmosphere rain will fall and eat many bees. Okay. Bambanjang Atrabut Vidyalaya Bata, Anmol Rana. For many students, Antarctica is the coldest of the seven continents. Mera Nepali Golakko Parlan Pidhi Ongha Khanda Kadak Kadak Sivan Pardati Jatra Wa Parva Haru Vasa Beswa Saskar Guru Ra Ekavasma Sahi Sivuta Karim Rakhu Nepali Saskar देवी भन्जेङ आधारभूत विद्यालय र रामबहादुर खवास पत्र पत्रिका पढेर नयाँ जानकारी पाएन होला मौका पुरा नभई चित्त बुझ्दैन हामी प्राय मलाई अब कम्प्युटर चलाउँछौँ पढाइ लेखाइका लागि किन भई हुँदैन यी साधनसँग हामी न
बिना हो जोडिन्छौँ अगर अलग हुन चाहे पनि हामी संसारका साधनबाट अलगिने अवस्था छैन हामी हरेक दिन नयाँ नयाँ कुरा सिक्न चाहन्छौँ त्यसका लागि हामी कहिले टिभी हेर्छौँ र कहिले रेडियो सुन्छौँ चारवटा स्टिलका थालमा राख्नुभयो उहाँले छिटो छिटो बोडी र सिन्कीको तरकारी पकाउनु भयो चरेसको थाल बुबालाई दिनुभयो एउटा स्टिलको थाल जिम्बियाङलाई दिनुभयो बाँकी एकवटा जिम्बियाङलाई दुईटी बहिनी छेते र गोइमालाई दिनुभयो शिक्षकहरू विद्यार्थी भाइ बहिनीहरू हामी यो ट्यालेन्ट सो अघि मैले उद्घोष गरिसकेको थिएँ हामी के सर बिचमा उद्घाटन सत्रलाई जोड्नेछौँ भनेर मैले हजुरलाई उद्घोष गरिसकेको थिएँ हाम्रो आदरणीय नगर प्रमुखजी यहाँ उपस्थित हुनुहुन्छ आदरणीय वडाध्यक्षजीहरू पनि यहाँ हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ मैले यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन सत्रलाई जोड्न चाहेँ हाम्रो गलाङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा हामी दुई दिने 27-28 गते विभिन्न विधामा रहेर यो सेकेन्ड गलाङ ट्यालेन्ट सो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रमको अध्यक्षता उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु होला आदरणीय गलाङ नगरपालिका आदरणीय प्रमुख प्रशासकीय अधिकृत श्री दामोदर शर्मा सरलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म आदरणीय सरसँग अनुमति चाहन्छु प्रमुख व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनुको लागि आदरणीय गलाङ नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व शिक्षाप्रेमी श्री गुरुप्रसाद भट्टराईजीलाई प्रमुख व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनुको लागि म सबै नै अनुरोध गर्छु आदरणीय नगर प्रमुखज्यूको आधिकता भइसकेको छ र यसैगरिकन हाम्रोमा यहाँ केही समय अगाडि आउनुभएको थियो नेकपा एमाले गलाङ नगर कमिटी अध्यक्ष श्री दानबहादुर थापा सर यहाँबाट आसन ग्रहण गरिदिनुको लागि वडा नम्बर एक वडाध्यक्ष श्री मणिप्रसाद प्रसादज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध स्वर्गबहादुर थापा अशोकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरिकन वडा नम्बर सात वडाध्यक्ष आदरणीय धविलाल पाण्डे सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि नगर शिक्षा समिति सदस्य आदरणीय व्यक्तित्व लेखनाथ भट्टराईलाई अग्र स्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु विगतका वर्षहरूमा यो नभए यो अहिले दोस्रो वर्ष यो प्रमुख प्रशासक प्रमुख
नगर प्रमुख गुरुप्रसाद भट्टाई आइसकेपछि शिक्षा क्षेत्रमा केही सुधार गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम राखिएको छ र त्यसको लागि म यहाँलाई धन्यवाद दिन पनि चाहन्छु र यहाँ विभिन्न विधामा मूल्याङ्कन टिमहरू पनि बस्नुभएको छ यो मूल्याङ्कन टिममा सही र उचित निर्णय गर्नुहुनेछ भन्ने र यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो आभार कमसेकम गलेङ नगरपालिकाभित्र अध्ययनरत विद्यार्थीहरूमध्येबाट ट्यालेन्ट विद्यार्थीहरू छनौट गर्ने र ती विद्यार्थीहरूलाई पुरस्कृत गर्ने गरी हामीले यो कार्यक्रम आयोजना गरिएको हो र यो कार्यक्रमले विद्यार्थीहरूको बिचमा र विद्यालयहरूको बिचमा एउटा प्रतिस्पर्धाको भावना शैक्षिक क्षेत्रमा प्रतिस्पर्धाको भावना बढोस् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम आयोजना गरिएको जुन गत वर्ष पनि हामी 80 सालको जेठ 1 र 2 गते यही हालमा यो कार्यक्रम सञ्चालन गरिएको थियो र अहिले हामी यहाँ अगाडि हामी ब्यानरमा पनि उल्लेख गरिसकेका छौँ 9 वटा विधा जुन 9 वटा विधामध्येको 2 वटा नेपालीको र इङ्ग्लिसको रिडिङ नेपाली रिडिङ कम्पिटिसन इङ्ग्लिस रिडिङ कम्पिटिसन अहिले यहाँ चलिरहेको छ त्यसै गरिकन केही समय यो कार्यक्रम सकिसके यहाँ दुईवटा यो सकिसकेपछि हामी ह्यान्ड राइटिङ कम्पिटिसन र ड्रइङ कम्पिटिसनमाथि भानुभक्त आचार्य माध्यमिक विद्यालयमा सञ्चालन गर्नेछौँ र भोलि हामी कविता लेखन तथा वाचन प्रतियोगिता वक्तित्व कला प्रतियोगिता एकल गायन प्रतियोगिता अनि क्लास 6-8 ह्यान्ड राइटिङ कम्पिटिसन र विद्यार्थीहरूको एकल हाजिर जवाब प्रतियोगिता गरेर 9 वटा विधामा हामी विद्यार्थीहरू 27 जना विद्यार्थीहरूलाई हामी पुरस्कृत गर्नेछौँ प्रथम द्वितीय तृतीय स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई नगद प्रमाणपत्र र ट्रफी सहित हामी सम्मान पनि गर्नेछौँ यस्तै मलाई लाग्छ विद्यार्थी र विद्यालयहरूको बिचमा प्रतिस्पर्धाको भावना बढ्नेछ थोरै भए पनि शैक्षिक गुणस्तरमा वृद्धि हुनेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ र अबको क्रममा यो कार्यक्रमलाई ब्यानर वाचन गरेर उद्घाटन सहित आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि आदरणीय नगर प्रमुखज्यूलाई उद्घाटन सहितको शुभकामना मन्तव्य राखिदिनु हुन म सविनयका साथ अनुरोध गर्दछु अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयको अध्ययनरत विद्यार्थीहरू केन्द्रित सेकेन्ड गलाइङ ट्यालेन्ट सो 2081 आयोजित गलाइङ नगरपालिका नगर कार्यपालिकाको कार्यक्रम सेक्दा मिति 2081 वैशाख 27 र 28 गते स्थान नगर सभा गलाइङ सेक्दा यो कार्यक्रम उद्घाटन भएको जानकारी दिलाउँछु तिनका बिचबाट अलिकति चाहिँ अलिकति शिक्षाको गुणस्तर उकास्नका निम्ति केही प्रयासहरू गरौँ भन्ने हेतुका साथ अहिले हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ तर त्यो सञ्चालन गरे पश्चात जुन रिजल्टहरू चाहिँ आउनुपर्ने हो त्यो रिजल्टहरू पनि चाहिँ आशा अपेक्षा गरे अनुरूपको चाहिँ रेसियोमा रिजल्टहरू पनि आइसकेको अवस्था छैन कार्यक्रममा सहभागी हुनु मात्रै ठुलो कुरा पनि होइन सहभागी हुनु आफैमा ठुलो कुरा हो पटक पटक सहभागी हुने रिजल्ट कहाँनिर आयो र गयो भन्ने कुराको ख्याल त्यसको समीक्षा हामी कार्यक्रमहरू गरेका छौँ कार्यक्रममा सहभागी पनि हुनुभएको छ विद्यार्थी लिएर पनि जानुभएको छ उहाँ गएर फेरि चाहिँ हामीले यसबाट उपलब्धि के हो त भन्ने कुराको समीक्षा भएको छ कि छैन विद्यालयमा ती कुराहरू सँगसँगै सँगसँगै जोडेर हामीले नगरपालिकाले नगर शिक्षा शाखाले भोलिको उज्यालो भविष्यका निम्ति यो समाजको भोलिको कर्णधारका रूपमा जसले हामीले विद्यार्थी वर्गलाई शैक्षिक वर्गलाई हेरेका छौँ त्यसको गुणस्तरमा सुधार गर्न सकेनौँ भने जति धेरै भाषण जति धेरै कार्यक्रमहरू जति धेरै बिल्डिङ बाटाहरू बनाए पनि चाहिँ मान्छेको चेतनामा चाहिँ वृद्धि गर्न सकेनौँ भने हामीले आफ्नो कर्म गरेको ठहरै त्यसैले हामी सबै सामाजिक व्यक्तिहरू शैक्षिक व्यक्तिहरू शिक्षकहरू बुद्धिजीवीहरू कर्मचारीहरू जो जसको जुन जुन भूमिकामा छौँ अहिलेको शैक्षिक उत्पादन राम्रो ढङ्गले हुर्काउन सक्यौँ भने 20 वर्ष पछाडि बल्लो राम्रो समाज सभ्य समाज विकसित समाज उज्यालो समाज निर्माण हुनसक्छ त्यो ढङ्गको वातावरण तयार गर्ने यसो भन्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पनि लाग्यो होला हाम्रो यत्रो मेहनत र प्रयासहरूलाई कसरी बुझिदिनु भएको रहेछ भन्ने पनि होला हामीले गरेका प्रयासहरू पर्याप्त छैन अलि जागरुकता साथ पनि लाग्नु पऱ्यो भन्ने मैले यहाँ भर्खर आइसके पछाडिको चाहिँ एउटा त्यो चित्र देखियो चाहिँ शिक्षक विद्यार्थीको बिचको
यसरी मैले बोलेको अन्यथा नलिनु होला, मैले यसलाई चाहिँ धेरै पटक दोहोऱ्याउनु पनि चाहे है। र विद्यार्थीको सर्वाङ्गीण विकासले जस्तो यहाँ नौवटा विधाको चाहिँ सरले हिमाल सरले अघि चाहिँ कुरा गर्नुभएको छ, आज र भोलिमा चाहिँ हामीले नौवटा विधामा विद्यार्थीहरूलाई चाहिँ प्रतिस्पर्धामा चाहिँ उतार छौँ र विद्यार्थीलाई पनि चाहिँ कार्यक्रममा सहभागी हुने, हामीले जे आर्जन गरेका छौँ, जे बुझेका छौँ, जे जानेका छौँ, यो हाम्रो चाहिँ हप्ता पन्ध्र दिनमा, महिना दिनमा, छ महिनामा नगरपालिकामा, शिक्षा शाखामा या चाहिँ विद्यालयमा विभिन्न ढङ्गको सबै क्षेत्रको कम्पिटिसन हुन्छ, त्यहाँ प्रतिस्पर्धामा म अब्बल ठहरिनुपर्छ। अब्बल ठहरिएन भने के हुन्छ? अब्बल ठहरिनका निम्ति चाहिँ हाम्रो प्रयास के हुन सक्छ? यी सबै विषयमा चाहिँ विद्यार्थीको पनि, शिक्षकको पनि, विद्यालय प्रशासनको पनि, विद्यालय व्यवस्थापन समितिको पनि, अभिभावकको पनि, सबैको त्यहाँ ध्यान पुग्न जरुरी छ। न कि यो प्रतिस्पर्धामा भाग लिन लिएर जाने र फेरि विद्यालय नै फर्कने कुराले यो ट्यालेन्ट सो प्रतियोगितामा चाहिँ काम सम्पन्न गरेको ठहर्दैन। चाहे त्यो नगरपालिकाको भूमिका होस्, चाहे मेयरको भूमिका होस्, चाहे शिक्षा शाखाको भूमिका होस्, चाहे विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, कतिपय सन्दर्भहरूमा आज जानु परेको छ भन्ने नाममा चाहिँ गइदिने र आइदिने, गएको के लाग्यो, आएको के लाग्यो, लगेको के लाग्यो, यसबाट हुने रिजल्ट के हो, यसको रिजल्ट कहिले निकाल्यो, यी कुराहरूमा हाम्रो चाहिँ मायाले काम गरेका छ कि छैन, यहाँनिर हामी भित्र छिरेका छौँ कि छैनौँ, त्यसले अर्थ राख्छ। लगाइदिने, गरिदिने, पढाइदिने, सुताइदिने, पढ्नेले पढिदिने, योतिर छ। अब हामीले पनि, मैले पनि, म अहिले नगर प्रमुख छु, गरिदिने, म तपाईँको काम गरिदिन्छु भन्नेमा छु, गर्छु भन्नेमा हुनु पऱ्यो। अब बन्नेकातिर चाहिँ हामी लागिरहेछौँ, बनाउनेतिर लाग्नु पऱ्यो। यसको सन्दर्भ छलफल, यसको चाहिँ यसको के अरे यो डेफिनेसन नै हाम्रो सामाजिक चेतनाभित्र चाहिँ अलिक फरक ढङ्गको छ कि, जुन ढङ्गले हामी चाहिँ अगाडि बढेका छौँ, कि त हामीले यसको परिभाषा च्यान्ज गर्नुपर्नेछ, कि हाम्रो प्रवृत्ति च्यान्ज गर्नुपर्नेछ, एक थोक च्यान्ज गर्नु पऱ्यो। परिभाषा च्यान्ज गर्नु पनि हुँदैन, मिल्दैन, प्रवृत्ति च्यान्ज गर्नलाई आफैले गाह्रो छ। यहाँनिर हामी छौँ कि परिभाषा च्यान्ज गर्न सक्नु पऱ्यो। तपाईँ हामीले चाहिँ कुनै विषयको परिभाषा च्यान्ज गरेर च्यान्ज हुँदैन, हुनु पऱ्यो, हाम्रो प्रवृत्ति च्यान्ज हुनु पऱ्यो, हाम्रो सोचमा च्यान्ज परिवर्तन आउनु पऱ्यो। यति कुराहरू चाहिँ राखेँ। अब हाम्रो यो दुई दिनसम्मको नौवटा विधामा चाहिँ हुने ट्यालेन्ट सो प्रतियोगितामा चाहिँ सफलतापूर्वक चाहिँ भाग लिने, सहभागी सक्रियतापूर्वक सफलतापूर्वक सम्पन्न गर्ने जिम्मेवारी शिक्षा शाखा, आदरणीय गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षा समिति, प्रमुख प्रशासकीयज्यू लगायत अन्य सबै कर्मचारी शिक्षक साथीहरूको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका होस् र यो विद्यार्थी र यहाँको खास शैक्षिक क्षेत्रको उन्नयनका निम्ति यो प्रतियोगिता सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता हो। यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो। यी र यस्तै अरू धेरै कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ, पटक पटक मैले भनिरहेको पनि छु। क्षमता अभिवृद्धि विकासका तालिमहरूदेखि लिएर चाहिँ विद्यालय शिक्षाको चाहिँ गुणस्तर उकास्नका निम्ति हामीले पोखरा, काठमाडौँ लगायत अन्य युनिभर्सिटी विद्यालयहरूमा चाहिँ अध्ययनरत विद्यार्थीको प्रतिस्पर्धामा हाम्रा विद्यार्थीहरूलाई पनि अब्बल स्तरमा चाहिँ स्थापित गर्नका निम्ति तपाईँ हामीले गरिने प्रयासहरू औपचारिकतामा मात्रै सीमित गरेर चाहिँ हाम्रो कर्म पुरा हुँदैन। यसलाई परिणाममुखी बनाउनका निम्ति तपाईँ हामी आठ भूमिकामा अझै इमान्दार ढङ्गले चाहिँ लाग्न जरुरी छ भन्ने कुराहरू राख्दै यो प्रतिस्पर्धामा सबैको सक्रिय सहभागिता, सबैको सफलतापूर्वक यो कार्यक्रममा आफ्नो सहभागिता, उत्साह जागर रहोस् र रहनेछ भन्ने विश्वासका साथ बोल्ने क्रमबाट बिदा लिन्छु। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। हामी यो कार्यक्रम आज उद्घाटन गरेका छौँ। समापन सत्र भोलि हामी 3 बजेपछि गर्ने गरी योजना बनाएका छौँ। भोलि पनि हाम्रा कार्यक्रमहरू, 5 वटा प्रतियोगिताहरू फरक फरक ठाउँमा सञ्चालन हुनेछन् र समापन हामी भोलि नै गर्नेछौँ। र अहिलेलाई आदरणीय गलायङ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर दामोदर शर्मा सरलाई शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु र समापन भने हामी भोलि गर्नेछौँ। र स्वास्थ्यमा गरेको लगानीको प्रतिफल अलि समय पछाडि आउँछ। यसमा चाहिँ
नागरिक समाज हाम्रो दोस्रो कार्यक्रम हो. गत वर्ष एउटा गऱ्यौँ, अहिले सेकेन्ड छ. यो मानेबाट चाहिँ यसको रिजल्ट आउन अलिक समय लाग्छ, धैर्यताको खाँचो छ. र धैर्यताको खाँचो छ भन्दै गर्दा यसलाई कर्मकाण्डी रूपले मात्रै पनि यहाँहरूलाई नसोच दिन चाहिँ म आग्रह गर्दछु. यो कार्यक्रममा ल्याउनुभन्दा अगाडि पनि सहरहरूको अर्थात् समाजको पनि एकदम महत्त्वपूर्ण भूमिका छ. बच्चा बच्चीको चाहिँ प्रतिभा कस्तो किसिमको छ, कुन लाइनमा यसको इच्छा छ, यसले के गर्न सक्छ भनेर पहिचान गर्ने एउटा यो सानोतिनो भए पनि यो माध्यम हो. यसलाई महत्त्वपूर्ण रूपले चाहिँ बुझिदिन म सरहरू, त्यस पछाडि अभिभावकहरू र सम्पूर्ण समाजका अगुवाहरूलाई अनुरोध गर्न चाहन्छु. यो कहीँ नगरपालिकाले यो गरेका थियो भनेर हामी प्रचार प्रसार चाहिँ गराउन र हाम्रो नाम मात्र राख्नको लागि यो गरिएको कार्यक्रम होइन. कृपया यो नसुनिदिनुहोस्. हजुरहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका यसमा रहन्छ. त्यसलाई ख्याल गरेर विद्यालय अर्थात् विद्यालयमा या चाहिँ हरेक चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ यो कुरालाई चाहिँ मनन गरेर आफ्नो भाइ बहिनीहरूको चाहिँ पहिचान गर्न, प्रतिभाको पहिचान गर्न चाहिँ यस्ता माध्यम पनि प्रयोग गरिदिनुहोस् र आफूले विद्यालयमा पनि यस्ता खालका कार्यक्रमहरू गरेर विद्यार्थीलाई चाहिँ अझै निखारसहित यस्ता प्रतियोगितामा चाहिँ सहभागी गराउन अग्रगामी भूमिका खेल्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु. विद्यार्थीहरूको प्रतिभा समयमै हामीले पहिचान गर्न सकियो भने ऊ उमेर पुगिसकेपछि छटपटिने, निराश हुने अनि बाटो खोज्ने अवस्था आउँदैन. बेलैमा उसले बाटो पहिचान गर्यो, बाटो पहिचान गराउन हामीले सक्यौँ भने बच्चाहरू त्यहीबाट हुन्छ, उसलाई कुनै भविष्यमा कुनै समस्याहरू आउँदैन. त्यो मानेबाट हामीहरूले यस्ता कार्यक्रमहरूको चाहिँ सुरुवात गरेका ताकि भोलिका कडदारहरू चाहिँ अल्मलिन नपरोस्, भविष्यको बाटो खोज्दै जीवनयापनको चाहिँ बाटो खोज्दै अल्मलिन चाहिँ नपरोस् भन्ने उद्देश्यले हामीले वर्तमानमा यो कार्यक्रम राखेका छौँ. यसलाई चाहिँ त्यही किसिमले बुझिदिनुहोस् र यसलाई सार्थक बनाउन चाहिँ यहाँहरूले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्दछु. एउटा भनाइ छ, सायद तपाईँहरूले पनि सुन्नु होला, हेर्नु होला, अचम्मको छ, त्यो कसरी बुझ्नुहुन्छ. वर्तमानमा चाहिँ टिचरहरूले धेरै मेहनत गरिदिने हो भने भविष्यमा पुलिसलाई दुःख हुन अरे. यसलाई कसरी बुझ्नुहुन्छ हजुर? सायद सुन्नु पनि होला यो क्वेसन कतै. वर्तमानमा टिचरले दुःख गरिदियो भने भविष्यमा चाहिँ पुलिसलाई दुःख हुँदैन अरे. भनेपछि असल पात्र निर्माण गर्न, भविष्यको असल पात्र चाहिँ निर्माण गर्नको लागि ती वर्तमानमा टिचरको चाहिँ अहम भूमिका छ, महत्त्वपूर्ण भूमिका छ भन्नु खोजेको. असल शिक्षा दियो, असल बाटो सिकाइयो, नैतिकता सिकाइयो र समग्र चाहिँ जीवन गएको चाहिँ शिक्षा दियो भने भोलि चाहिँ त्यो विद्यार्थी चाहिँ अपराधी भनेर निकलन्न, अपराधी बनेन भने त पुलिसले चाहिँ दुःख गर्नै परेन. त्यो मानेबाट भनिएको जस्तो मलाई लाग्यो. त्यसलाई चाहिँ गम्भीरतापूर्वक मनन गरेर आफूले चाहिँ दिलो ज्यान दिएर वर्तमानमा चाहिँ आफ्नै बच्चा बच्ची आफ्नै भाइ बहिनीहरूलाई चाहिँ सद्बुद्धि दिन र सही ट्र्याकमा चाहिँ हिँडाउनको लागि चाहिँ सरहरूले चाहिँ धेरै मिहिनेत गरिदिनुहुन्छ भन्ने आशा एकदम विश्वास लिएको छु. अब यो पालिकाले सानोतिनो खर्चमा यो कार्यक्रमहरू गरेको छ, यो नयाँ अभ्यास हो, यसको रिजल्ट कालान्तरमा आउँछ भन्ने कुरा पनि यहाँहरूलाई मैले विश्वास दिलाउँदै अब यस्ता कार्यक्रमहरूलाई चाहिँ विद्यालयबाटै पनि आफैबाट पनि अनि सुरुवात गर्दै यहाँ आउँदासम्म चाहिँ अझै निखारसहित ल्याउनु हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम चाहिँ सफल बनाउनुहोस्, सफल रहोस् भन्ने शुभकामना साथ आजको यो उद्घाटन सत्रलाई चाहिँ यहीँ सम्पन्न भएको जानकारी गराउँदै अबको चाहिँ प्रतियोगिताका चाहिँ कार्यक्रमहरू अगाडि बढाउन अनुरोध गर्दै मेरो भनाइ यही पुगाउँछु. हस्त नमस्कार, धन्यवाद. रिडिङमै छौँ नेपाली र इङ्ग्लिसको, अब त्यो सुरु गर्दै गरिदिनु न, म सरहरूलाई चाहिँ अनुरोध गर्दछु कर्मिक रूपमा अगाडि बढाइदिनु न. र म उहाँहरूलाई अघि पनि पूर्वोद्घोष गरिसकेको थिएँ, जस्तै हामीले 3 मिनट समय दिएका छौँ, विद्यार्थीले 1 मिनट पुग्दा पनि पढाउनसँग त्यसलाई चाहिँ रिडिङ गर्न सकेको छैन भने उहाँहरूसँग चाहिँ त्यो रिड्याक्ससम्म क्षेत्र अधिकार छ,
त्यही अनुसार गरिदिनु न र अगाडि त्यही अनुसार नै अघिको भन्दा अलिक स्पिडमा अगाडि बढ्नु न म अनुरोध गर्न चाहेँ आदरणीय सरहरूलाई. अब हामी प्रतिस्पर्धातर्फै सरहरूतर्फै हामी केन्द्रित हुनेछौँ. धन्यवाद. छोटो दौडामा थाटिएर बिस्केट जात्रा इन्द्र जात्रा पूजा आदि मनाउँछन्. उनीहरूको भाषालाई नेपाल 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 भाषा भनिन्छ. गुरुङ र मगरहरू रोदीमा रम्छन् घाटुमा नाच्छन्. गुरुङहरू गुरुङ र भले भाषा बोल्छन् भने मगरहरू मगर तथा घाम खाम भाषा बोल्छन्. रोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो. सांस्कृतिक पछ्याउने हरेक जाति जन्मदेखि संस्कृति हो. अब भने कालिका आधारभूत विद्यालयको निगम थापा उपहरू ल्याउनु भएन. ठिकै हो. समयमा एक ल्याउनु पर्ने हो नि. Thank you.
चित्रकला प्रतियोगितामा पहिला पेपर कोडिङ गरेर कसैको पनि पक्षपात रहित मूल्याङ्कन होस् भन्नका लागि हामी कोडिङ गर्दैछौँ। चित्रको शीर्षक चिट्टाबाट छुट्याइने छ। तिन किसिमका चित्र हुन्छन्। जसलाई जे चिट्टामा पर्छ त्यसै किसिमको चित्र आफूले बनाउनु पर्ने हुन्छ। चित्रमा वास्तविक झल्कने खालको रङहरू भरिएको हुनुपर्ने हुन्छ। सन्देशमूलक चित्र हुनुपर्ने, आकर्षक र रचनात्मक क्षमता भएको चित्र हुनुपर्नेछ। चित्र पूर्णता भएको र अपूर्ण चित्रको नम्बर पनि अपूर्ण हुन्छ फेरि, र पेपरको साइज अनुसारको चित्र हुनुपर्ने हुन्छ। र यो चित्र बनाउने समय भनेको 45 मिनट हुन्छ। 45 मिनटभित्रमा यी हामीले बनाइसकिएको हुनुपर्छ। बनाउने चित्रहरूमा ए नम्बरमा छ स्वच्छ वातावरण झल्कने खालको चित्र। एउटा मात्रै चित्र बनाउने हो त्यो ए पर्ने जन्मले स्वच्छ वातावरण भएको चित्र, र बी पर्नेले नेपालको राष्ट्रिय चिन्हहरू कुनै तिनवटा मात्रै झन्डा, गाई, डाँफे र लाली गुराँसमध्ये चारवटा यहाँ छ तर तिनवटा मात्रै बनाउने, जसले जे मन लाग्छ त्यही बनाउनु पाइयो है, तिनवटा बनाउनु पाइयो। त्यसपछि सामाजिक समस्या विकृतिहरू जस्तै धुमपान, धुवाँ भन्ने खालको, मद्यपान होइन मदिराजन्य पदार्थहरू सेवन गरेर घरमा कुनै समस्याहरू आएको देखिन्छ नि, बाटोमा सुत्ने विभिन्न किसिमका, ती चित्रले खास के कस्तो झल्कन्छ ती कुराहरू झल्कने खालको चित्र यो सी नम्बरमा पर्नेलाई छ। सीमा 10 छ, बी ए र बी 11 बनाउनु पर्ने हुन्छ। पालना गर्दै 45 मिनटभित्रमा राम्रोसँग आफ्नो कला प्रदर्शन गर्नुहुनेछ भन्ने आशा राख्दै हामी अब चित्रकला प्रतियोगिता सञ्चालन गर्न भइरहेका छौँ। अहिले आफ्नै ठाउँमा बस है। राम्रो बनाऊ है, त्यस्तै सिधा बनाऊ है।
Thank you.